चितवन रत्ननगरका युवा जीवन थापासँग विवाह गरेर नेपाल आएकी फिलिपिनो नागरिक जोया अन्तत रुँदै स्वदेश फर्किएकी छिन्। स्वदेश फर्किनु अघि विमानस्थलमा कुराकानी गर्दै जोयाले आफ्नो वैवाहिक स्थिति पूर्ण रूपमा बिग्रिएको प्रतिक्रिया दिइन्। आधा अङ्ग्रेजी र आधा नेपाली भाषामा कुरा गर्दै फिलिपिन्स फर्किनु अघि उनले आफूलाई आधा नेपाली र आधा फिलिपिनो भएको बताइन्। स्वदेश फर्किनु अघि उनले श्रीमान जीवन तथा आफ्ना दिदीहरू तथा परिवारको भविष्यको ख्याल राख्नको लागि समेत आग्रह गरेकी छिन्। नेपालीको नै बेइज्जत भएको भन्दै यसरी समस्यामा पार्ने नेपाली युवालाई कारबाही हुनुपर्ने माग गरिरहेको बेला जोयालाई फिलिपिन सरकारले 7,00,000 पेसो दिएर स्वदेश फर्काएको हो। उनलाई यसरी स्वदेश फर्काएको तर्फ कतिपयले नेपाली नागरिकता दिलाई उन र उनका छोरालाई नेपालमै राख्नुपर्ने धारणा राखेका थिए। उनलाई यसरी स्वदेश फर्काएको तर्फ कतिपय नेपालीहरूले भने उनलाई नेपाली नागरिकता दिलाई उनी र उनका दुई छोराहरूलाई नेपालमै राख्नुपर्ने धारणा राख्दै आएका थिए। वैदेशिक रोजगारीका क्रममा युएई पुगेका नेपाली युवासँग विवाह गरी नेपाल आएकी जोया विगत 5 वर्षदेखि नेपालमै बसोबास गर्दै आइरहेकी थिइन्। दुई सन्तानकी आमा समेत रहेकी जोयाले नेपाली नागरिकसँग बिहे गरी 3 वर्ष र 11 महिनाको छोरो जन्माएकी थिइन्। श्रीमान र घर परिवारको हिंसा सहन नसकी घर छाडेर हिँडेकी जोयालाई विगत 5 महिना अगाडि भरतपुरको बालकुमारी रोडबाट आदर्श गृहले उद्धार गरी संरक्षण दिएको थियो। ए टु जेड समाचारका लागि सन्दीप भट्ट, युएई।